गर्दछु। डाक्टर सुनिल शर्मा, डाक्टर चन्द्र भण्डारीलाई थ्याङ्क यू सो मच भनेर लेखिरहेको छन्। थ्याङ्क यू सो मच फर द काइन्ड हेल्प एन्ड सपोर्ट टु डाक्टर चन्द्र भण्डारी एन्ड डाक्टर सुनिल शर्मा। दिस विल हेल्प दिस हेल्प विल बुस्ट माई कन्फिडेन्ट एन्ड हेल्प मी टु रिच माई गोल एन्ड आई विल डु माई बेस्ट टु एचिभ इट एट लास्ट। थ्याङ्क यू सो मच अगेन। त्यसले गर्दाखेरि मैले बाबुलाई जति हो राज्यमा चिनाउने, विदेश स्वदेशमा चिनाउने मेरो ठुलो धक्क छ सर। डाक्टर चन्द्र भण्डारी, माननीय डाक्टर सुनिल शर्माले अब एउटा यो राम्रो जान्न पर्यो मेरो लागि, अहिले मलाई तत्कालै चाहिने आवश्यकलाई पुरा गरिदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तिमीलाई माननीय डाक्टर चन्द्र भण्डारीले फोन गर्नुभएको थियो? हजुर, एकदम। उहाँले पटक पटक फोन गर्नुभयो, रिजल्टबाट पनि फोन गर्नु, रिजल्ट पछि पनि फोन गर्नुभएको थियो, अनि त्यसपछि पनि मस्तचोटि फोन गरिरहनुहुन्छ, सोधिरहनुहुन्छ तिमीलाई के चाहिएछ, कस्तो छ, अनि उहाँले धेरै गर्नुभयो। हेलो, नमस्ते। यो गुल्मी जिल्लाबाट यहाँहरूलाई नमस्कार। यो चाहिँ एउटा ल्यापटप आएको छ गुल्मीमा, यो चाहिँ माननीय डाक्टर चन्द्र भण्डारीले पठाउनु भएको ल्यापटप हो। यो सुनिल शर्माले किन्नुभएको, मान्य डाक्टर सुनिल शर्माले र डाक्टर चन्द्र भण्डारीले, उहाँले चाहिँ आफ्नो निर्वाचन क्षेत्रको एकजना बच्चा जसले खुट्टाले लेखेर एससीईमा उत्कृष्ट अङ्क प्राप्त गरेर पास हुनुभयो, उहाँलाई उपहार स्वरूप यो ल्यापटप पठाउनु भएको छ र हामी यो बुझाउन जाँदैछौँ। अब हामी जान्छौँ र यो ल्यापटप दिएर आउँछौँ, के हुन्छ हेर्नु होला। हामी ऋषि कण्डेल भाइलाई ल्यापटप, चन्द्र अङ्कलले पठाउनु भएको ल्यापटप उपहार दिन जाँदैछौँ। गाडी एकदम खचाखच भरियो, यहाँ धाता अङ्कल, शङ्कर अङ्कल, सावित्रा दिदी, धाता आन्टी पनि हुनुहुन्छ यहाँ, दाय धाता अङ्कलको छोरा, यता व्यवस्थापन स्कुल उसले हाम्रो ऋषि भाइले पढ्ने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, पछाडिको सिटमा लुक्नुभयो रामचन्द्र कण्डेललाई। अब हामी जाँदैछौँ ऋषि भाइको घरमा। हामी ऋषि राम कण्डेल भाइको घरमा आयौँ। अब दर्शकवृन्द, हामी ऋषि राम कण्डेल जो गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 4 निवासी हुनुहुन्छ र यो एसी भर्खरै सम्पन्न एसी परीक्षामा उहाँले उत्कृष्ट अङ्कका साथमा उत्कृष्ट रिजल्ट ल्याएर पास हुनुभएको छ। यसर्थ ऋषि राम कण्डेललाई यो डाक्टर चन्द्र भण्डारी, माननीय डाक्टर सुनिल शर्माज्यूले यो ल्यापटप पठाउनु भएको होइन, यसर्थ हो कि उहाँले खुट्टाले लेखेर एससी परीक्षामा उत्तीर्ण गर्नुभएको छ। 3.37 जिपिए ल्याएर उहाँले एससी परीक्षामा उत्तीर्ण हुनुभएको छ र माननीय डाक्टर चन्द्र भण्डारी जो यही ठाउँबाट निर्वाचित भएको सांसद हुनुहुन्छ, उहाँले आग्रह गरेर माननीय डाक्टर सुनिल शर्माले पठाइदिनु भएको यो लेनोभो कम्पनीको ल्यापटप हामीले उहाँ सुनिल शर्मा, माननीय डाक्टर चन्द्र भण्डारीको तर्फबाट यो हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण कार्यक्रममा यहाँ नेपाली कङ्ग्रेस छत्रकोटका सभापति धातानन्द भुषाल, त्यस्तै असाध्य वरिष्ठ समाजसेवी आदरणीय शङ्कर टन्डन लगायत यहाँको पार्टीको वडा सभापति, त्यस्तै श्रृङ्गे जनता माध्यमिक विद्यालय जुन विद्यालयमा उहाँले अध्ययन गर्नुहुन्छ ऋषि रामले, उहाँको विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र कण्डेल लगायतको सहभागिता छ। र ऋषि भाइ, यो चाहिँ डाक्टर चन्द्र भण्डारीले राम्रो पढ्नु, ठुलो मान्छे बन्नु, यसभन्दा पछि जे जे चाहिन्छ हामी उपलब्ध गराउँछौँ भनेर पठाउनु भएको र यसमा माननीय डाक्टर सुनिल शर्माले तपाईँलाई सहयोग गर्नुभएको छ। यो चाहिँ हजुरले हातले छोप्नु मिल्दैन, खोल्न चाहिँ तपाईँले मिल्छ कि हामीले खोलिदिउँ? खोलिदिनु ल, म आफै खोलिदिन्छु है त त्यसो भए। ल, कस्तो राम्रो कभरमा चार्जर छ, यो तपाईँको यसपछि त सबै ऋषि लाउँछ होइन त, चलाउनु चाहिँ मिल्छ ऋषि? हजुर, टेबल हटेन, यो पनि होइन, सरी
ऋषिले ल्यापटप चाहिँ कम्प्युटर चलाउन थालेको चाहिँ कति भयो? मैले यो चाहिँ सेभेन क्लासदेखि नै हो, स्कुलमै थियो हाम्रो ल्याबहरू, त्यसैबाट त्यति पढ्दा चाहिँ कम्प्युटर क्लास पढ्न थालेपछि चलाउन थालेको। के गर्न चाहन्छ? कम्प्युटरमा अब धेरै कुराहरू, अब एक्सेलहरूदेखि लिएर गएको, टाइपिङहरू भयो वर्डसहरूबाट, अनि सबै डकुमेन्टहरू बनाउन यताउति सबै लगभग आउँछ। कम्प्युटरमा सबैभन्दा गाह्रो चाहिँ के गर्नुहुन्छ खुट्टाले काम गर्दाखेरि? कम्प्युटरमा सबैभन्दा गाह्रो त अब तपाईँको कोडिङहरूबाट हुन्छ सबैभन्दा गाह्रो, किनकि त्यहाँनिर तपाईँहरूको टाइपिङ गर्दा अलिक ढिलो आउने समय हुनुहुन्छ, अरू त त्योभन्दा बढी त त्यस्तो केही गाह्रो हुँदैन। त्यो टाइपिङ गर्न अझै टाइमहरू बढी लाग्ने नै हुनसक्छ भपा। जस्तो रिसिले टाइप गर्ने चाहिँ एउटा खुट्टाले मात्रै हो कि दुइटै खुट्टाले? अहिले एउटा खुट्टाले नै हो। एउटा खुट्टाले नै? हजुर। कतिको फास्ट टाइप गर्न सक्छ? खुट्टाले राम्रै हुन्छ। कहाँनिर छ हुन्छ के लेख्न लाग्यो? मैले लेख्न लागेको चाहिँ धन्यवाद लेख्न थालेको छु। ए डिलिट अप्सन ब्याक स्पेस कहाँ छ? त्यति नयाँ भएर अझै माइन्ड सेट भयो होइन उसको कहाँ छ भन्ने कुरो त्यहाँ आफूले चलाएरै मागमा घुस्नुपर्छ। डक्टर सुनिल शर्मा, डक्टर चन्द्र भण्डारीलाई थ्याङ्क यू सो मच भनेर लेखिरहेको छन्। भविष्यमा राम्रो मान्छे असल भन्नु अब बाबुलाई चाहिँ हाम्रो तर्फदेखि पनि शुभकामना छ। Thank you so much for the kind help and support to Dr. Chandra Bhandari and Dr. Sunil Sharma. This will help, this help will boost my confidence and help me to reach my goal, and I will do my best to achieve it at last. Thank you so much again. के छ ऋषि हालखबर? ठिक छ मेरो। के गर्दै बसिरहेछ आजकल? अहिले त अब क्लासहरू स्टार्ट भएको छैन, सो अनलाइन पढ्ने यताउति गरी बसिरहेको छु। कति वर्षको भयो तिमी? म अहिले 19। तिम्रो अहिले शरीरको खुट्टाको औँला मात्रै चल्छ? हजुर। यो चाहिँ जन्मजात नै यस्तै हो कि पछि तिमी? जन्मजात नै यस्तै हो। जन्मजात नै यस्तै हो। यो कुराले तिमीले कति चाहिँ दुःख पाएँ मैले अरूले भन्दा यो लेभलको दुःख चाहिँ मैले भोग्नु पऱ्यो भन्ने फिल हुन्छ? त्यस्तो छैन, अब मैले जान्ने हुनदेखिबाट नै त्यस्तो केही दुःख भने त कहीँ पनि पाएन। आफूलाई कहिले फरकै ठानिनँ, कसैबाट ठान दिनु भएन भनौँ, इन्भाइरोमेन्ट नै त्यस्तै भयो सानैदेखि। तिमी यहाँबाट स्कुल चाहिँ कसरी गयो नि? म बाबासँग बाइकमा जान्थेँ। बाइक चल्न गाह्रो हुन्छ? हुँदैन। एसीमा 3.37 जिपिए ल्याएर देशभरमै खुट्टाले लेखेर पनि यत्रो राम्रो मार्क्स ल्याउने भनेर एक खालको चर्चा परिचर्चा सबै कुरा कमायो, मान्छेहरूले कति धेरै त्यो कुरालाई एप्रिसिएट पनि गरे, तिमीलाई ओहो कस्तो बाबु भनेर प्रशंसा पनि गरिराखे, कस्तो फिल हुँदो रहेछ त्यस्तो हुँदा? धेरै खुसी लाग्छ त्यस्तो हुँदा त, अब होइन सबैले चिन्नु राम्रो कुरा, अब कसरी चिन्ने भन्ने पनि कुरा हुन्छ नि त। अब मलाई मेरो शरीरदेखि नचिनेर मेरो मेहनतदेखि चिन्नु भयो भने त्यसले मलाई खुसी लाग्यो नि त, मैले चिनाउन खोजेको त आफ्नो मेहनतबाट हो नि त, त्यसरी चिन्दाखेरि खुसी लाग्दो रहेछ। अब पहिला हेर्ने मान्छेलेको र अहिले हेर्ने मान्छेको दृष्टिकोण फरक छ। पहिला हेर्ने मान्छेले मलाई शरीर देखेर ओहो यस्तो मान्छे रहेछ भन्नुहुन्छ, अहिले कसैले नयाँ मान्छेले देख्नुहुन्छ ए यो मान्छेले त मैले इन्टरनेटमा देखेको, यसले त यस्तो राम्रो गरेँ इक्जाममा, यस्तो गर्यो कस्तो गर्यो भनेर अलि त्यो हेराइ बोलाइ धेरै फरक परेर त्यसले गर्दा मलाई धेरै खुसी पनि लाग्छ हिजो आज मान्छेहरूसँग कुरा गर्न, इन्ट्राक्ट गर्न। सो धेरै खुसी छु। अब चाहिँ के पढ्ने? अब मेरो साइन्स पढ्ने प्लान छ, अहिले त्यसै भाग गरिरहेको छु, साइन्समा भर्ना पनि भइसकेँ जनपद माविमा, अब साइन्स नै भन्ने हो। जनपद मावि भनेको यहाँबाट करिब करिब 7-8 किलोमिटर टाढा? हजुर। कसरी जान्छौ बाबासँग? बाबासँग बाइकमै जाने। के विषय पढ्ने अब? साइन्स मेन छ। कम्प्युटर पढ्न पाएन होइन? हजुर, त्यहाँनिर कम्प्युटर र बायो रहन्छ भन्ने सुने मैले, अरू त अब फिजिक्स केमिस्ट्रीहरू सबै छ, त्यति कम्प्युटरलाई मात्र। तर कम्प्युटरलाई मैले बाहिरबाट भए पनि इन्टरनेटबाट भए जसरी भए पनि, अब ल्यापटप भइसकेपछि त मलाई अब सहिले भयो, अब इन्टरनेटमा सबै कुरा हुन्छ। सो पढाइलाई मैले त्यताबाट पनि आफूले स्कुलमा कम्प्युटर नपढे पनि अब सकेसम्म इन्टरनेटबाट खोजेर आफूले पढ्ने प्रयास मैले गर्नेछु। तिमीलाई मान्य डक्टर चन्द्र भण्डारीले फोन गर्नुभएको थियो? हजुर एकदम, उहाँले पटक पटक फोन गर्नुभयो, रिजल्टबाट पनि फोन गर्नु, रिजल्ट पछि पनि फोन गर्नुभएको थियो, अनि त्यसपछि पनि मस्तचोटि फोन गरिरहनुहुन्छ, सोधिरहनुहुन्छ तिमीलाई के चाहिएको छ कस्तो छ, अनि उहाँले धेरै गर्नुभयो खुसी। अनि आज ल्यापटप पनि पठाइदिनु भयो, कस्तो फिल भएको छ? धेरै खुसी लाग्यो उहाँले त्यति गर्नुभयो, त्यो मेरो लागि धेरै ठुलो कुरा हो उहाँले त्यो गर्नु, उहाँले त्यो सपोर्ट मेरो लागि धेरै कुरा, जे पठाए जस्तो भए पनि होइन सपोर्ट भन्ने धेरै ठुलो कुरा हो। भेट चाहिँ भएको छ कि छैन तिम्रो? भेट मेरो पर्सनल्ली चाहिँ भएको छैन अझैसम्म, तर भेटौँ एकचोटि भन्ने मन चाहिँ छ। के भन्छौ भिडियोबाट ल भन? म के भन्छु, धेरै धेरै धन्यवाद हजुरलाई, अनि डाक्टर सुनिल शर्माजीलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले मलाई धेरै सपोर्ट गर्नुभयो, र यो सपोर्ट पछि मेरो पक्कै पनि मेरो भविष्यमा राम्रो हुनेछ, र यो सपोर्टले मैले तपाईँहरूले गरेको सपोर्ट खेर जान दिने छैन, र जसरी तपाईँहरूको मेरो सबैको नाम एकचोटि संसारमा चिनाउने छु भन्दै अहिले त्यही भन्न चाहन्छु।
हस् ल राम्रोसँग पढ राम्रोसँग बस है केही पऱ्यो भने भन हस् एकदम हस् धेरै धेरै धन्यवाद खुसी लाग्यो हस् नमस्कार नमस्ते भवनजी नमस्कार तपाईँ ऋषिराम कण्डेलको बुवा हजुर त्यत्रो 10 वर्ष लगातार दुःख गरेर छोरोलाई प्रत्येक दिन बिहान मोटरसाइकलको पछाडि राखेर स्कुल फेरि प्रत्येक साँझ स्कुलबाट घरमा ल्याएर गरेको दुःख को रिजल्ट पाए जस्तो फिल भयो कि भएन यो पटकको एसीको रिजल्टले होइन राम्रो भयो राम्रो भयो अब मैले जति दुःख गरेको थिएँ त्यस अनुसारको बाबुले रिजल्ट ल्याइदियो म त्यसमा धेरै खुसी छु राम्रै भन्नुपर्छ बाबुको भविष्यका लागि चाहिँ के सोच्नुभएको छ अब मैले बाबुको भविष्यको लागि त बाबुलाई अब पढे जति मैले पढाउने हो अनि उसले चाहेको कुराहरू मैले पुर्याउने भनेकै छु र सबैको सपोर्ट मेरो आवश्यकता पर्छ र सपोर्ट र सहयोग भएको खण्डमा मैले पनि गर्नपर्ने बाबुलाई सहयोग गर्ने पढाउने पढेसम्म पढाउने मेरो विचार छ सर आजसम्म यहाँले के काम गरेर चाहिँ छोरालाई यति दुःख गरेर पढाउनु भयो अब मेरो त वास्तवमा भन्ने नि अब पुस्टौले सम्पत्ति पनि मेरो केही पनि होइन म एउटा सामान्य किसान व्यवसाय किसान हो म अब त्यही किसानबाटै मैले बाबुलाई यत्नसम्म पुऱ्याएँ र यसभन्दा माथि पनि अब मेरो विकल्प भनेकै त्यही हो अब जागिर छैन केही छैन अब किसानै गरेर मैले बाबुलाई पढाउने मेरो सोच छ सर बाबु चाहिँ के बनेको देख्नु मन छ यहाँलाई बाबु त राष्ट्रिय मान्छे बनेको मलाई देख्न मन छ त्यसले गर्दाखेरि मैले बाबुलाई जति हो राज्यमा चिनाउने विदेश स्वदेशमा चिनाउने मेरो ठुलो धक्क छ सर तपाईँ परिवारमा कतिजना हुनुहुन्छ हामी परिवारमा बुवा आमा अनि हामी तिनवटा छन् श्रीमती छोरा म तपाईँको एउटा सन्तान हजुर पहिला तपाईँको छोरा नर्मल छन् भनेर मान्छेले हेर्ने नजर र तपाईँको छोराले ल्याएको रिजल्ट पछाडि यहाँलाई बोलेका शब्दमा चाहिँ कति फरक पाउनुहुन्छ र होइन पहिला पनि मलाई यस्तो हाम्रो बाबुलाई त्यो नराम्रो नजरले त कसैले पनि हेरेन सर तर अब रिजल्ट पछि पनि अब हेर्ने त कुरै भएन तर पहिला पनि मलाई समाजबाट अनि आफ्नो जान्न पऱ्यो कसैले पनि बाबुलाई यस्तो छ बाबु भनेर कसैले पनि नराम्रो हिसाबले हेरेन र पहिला र अहिलेकोमा पढाइबाट हेर्ने नजर र पहिलाको नजरमा खासै अन्तर छैन उसले आफ्नो हिसाब किताबले अगाडि बढिरहेको छ पढाइ निरन्तर अगाडि बढाएको छ त्यही नै हो सर यहाँलाई चाहिँ कतिपय अवस्थामा आर्थिक अवस्थाले झट्ट सक्ने भए त यस्तो गर्थेँ होला नि यस्तो गर्न पाए त बाबुलाई कस्तो सजिलो हुन्थ्यो होला नि यति चाहिँ गर्न नसकिने भयो भन्ने जस्तो कुनै सामग्री यो वा त्यो केही फिल चाहिँ त्यस्तो छ अब एकदेखि 10 पढाउँदासम्म त सर मलाई यो आर्थिकको बारेमा खासै त्यस्तो लोडिङ भयो जस्तो मलाई लागेन अबको विषयमा अब आर्थिकको अलिकति समस्या रहन्छ कि अब मेरो जागिर छैन केही छैन त्यस्तो हुँदाखेरि केही हुन्छ कि भन्ने सोच छ त्यसमा पनि अब सबैले सपोर्ट गर्नुभएको छ अब अहिले माननीय डाक्टर चन्द्र भण्डारी माननीय डाक्टर सुनिल शर्माले अब एउटा यो राम्रो जान्न पऱ्यो मेरो लागि अहिले मलाई तत्कालै चाहिने आवश्यकलाई पुरा गरिदिनु भयो उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु त्यही नै मेरो अहिलेको आवश्यकता हो अहिले त्यही नै मलाई आवश्यकता थियो त्यो पुरा गरिदिनु म धेरै आभारी छु सर हस् धन्यवाद यहाँलाई धन्यवाद